पोखरामा भएको विमान दुर्घटनाको शोकमा आज सार्वजनिक बिदा, अत्यावश्यक बाहेका सेवा र कार्यक्रम स्थगित, राष्ट्रिय झण्डा आधा झुकाइने, परीक्षा भने नरोकिने। यति एयरलाइन्सको विमान दुर्घटनामा हराइरहेकाहरूको खोजी कार्य जारी, हालसम्म 69 जनाको शव फेला, अझै भेटिएनन् 3 बालबालिका। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको ब्ल्याक बक्स भेटियो, ब्ल्याक बक्स नेपाली सेनालाई बुझाइयो। दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा सवार यात्रु मध्ये 35 जनाको शव पहिचान खुल्यो। पहिचान खुलेका सब आफन्तलाई जिम्मा लगाइने, पहिचान नभएका र विदेशी नागरिकको शव काठमाडौँ ल्याइदिए। खराब मौसमका कारण आज आन्तरिक उडान प्रभावित, भिजिबिलिटी कम भएपछि आईएफआर प्रविधिबाट काठमाडौँको उडान, अन्तर्राष्ट्रिय उडान अवतरण भने रोकिएन। एमाले अध्यक्ष केपी ओलीलाई भेट्न उनकै निवास बालकुट पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्री परिषद विस्तार तथा सभामुखको विषयमाथि छलफल। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगे चिनिया राजदूत चेनसङ, नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ नेपालसँगै रहने विश्वास व्यक्त। आज राष्ट्रिय ट्रमा सेन्टरको आकस्मिक भएका सबै सेवा बन्द, विमान दुर्घटनामा मृत्यु भएका 38 वर्षीय अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना देवारक सहित 10 महिनाको छोराको निधनको शोकमा सेवा बन्द। विमान दुर्घटनामा मृत्यु भएकाहरूको सब पहिचानका लागि काठमाडौँबाट 2 फोरेन्सिक विज्ञलाई पोखरा पठाइयो, विज्ञले थाले पोस्टमार्टमको काम। लुम्बिनी प्रदेशको सभामुख उपसभामुखका लागि एमाले, माओवादी केन्द्र र राप्रपा बीच सहमति, सभामुखमा माओवादीका तुलाराम खर्ती र उपसभामुखमा राप्रपाकी मेनुका खाडले उम्मेदवारी दिने। विमान दुर्घटनामा मृत्यु भएकाको सब आफन्तलाई बुझाउन हतार नगर्न विज्ञको सुझाव, शनाखत गरेकै भरमा सब्जीमा लगाउनु चरम लापरवाही हुने तर्क। शोक विदा परेकाले 25 भूकम्प सुरक्षा दिवस आज मनाइएन, पूर्व निर्धारित कार्यक्रम अनुसार भोलिदेखि कमल पोखरीमा प्रदर्शनी हुने। लगातार बढ़िरहेको सुनको मूल्यमा आज पनि वृद्धि, सुन तोलामा 200 रुपियाँले बढेर 1,05,200 रुपियाँ कायम, चाँदी मूल्य तोलामा 10 रुपियाँले बढेर 1,400 रुपियाँमा कारोबार। लोकगायिका निरा छन्त्यालको निधनको शोकमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानद्वारा आज देशभरका दोहोरी साँझ बन्द, केन्द्र प्रदेश र सबै शाखामा शोक मनाइने। हाल देशमा पश्चिमी न्यूनचापी प्रणालीको सामान्य प्रभाव, देशको उच्च पहाडी तथा हिमाली पहाडी भूभागहरूका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। लिग वानको शीर्ष स्थानमा रहेको पेरिस सेन्ट जर्मेनको अवे खेलमा लगातार दोस्रो हार, रेनसँग पीएससी 0-1 गोल अन्तरले पराजित। नेपालले घरेलु मैदानमा खेल्ने त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक, सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग जुन फेब्रुअरी 14 खेल्ने। इटलीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 को लगातार दोस्रो जित, लुम्बिनी प्रदेश 9 रनले पराजित। रियल मड्रिडले हराउँदै बार्सिलोनाले जित्यो सुपर कपको उपाधि, रियललाई 3-1 गोल अन्तरले पराजित गर्दै बार्सिलोना 3 सिजनपछि च्याम्पियन बन्न सफल। पेरूमा नयाँ निर्वाचन र राष्ट्रपति बोलुआर्टेको राजीनामाको माग गर्दै 5 सातादेखि जारी आन्दोलनमा कम्तीमा 42 जनाको मृत्यु, राष्ट्रपति विरुद्ध भ्रष्टाचारको आरोपबारे अनुसन्धान पनि सुरु। नाइजेरियामा भएको सवारी दुर्घटनामा परेर कम्तीमा पनि 16 जनाको मृत्यु, दुर्घटनामा परेर 83 जना यात्रु घाइते। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको एक चर्चमा गरिएको बम आक्रमणमा 10 जनाको मृत्यु, आक्रमणमा परि 39 जना घाइते। अफगानिस्तानमा काबुल स्थित आफ्नै घरमा रहेको समयमा सांसद मुर्सल नाबिजादा र उनका एक अङ्गरक्षकको गोली हानी हत्या, खटर लगतै अर्का सुरक्षा गार्ड भने घरको गहना चोरी गरी फरार, घटनाको अनुसन्धान जारी। र युक्रेनको दक्षिण पूर्वी सहर डिनिप्रोको आवासीय भवनमा रुसद्वारा क्षेपयास्त्र आक्रमण, कम्तीमा 23 जनाको मृत्यु, रुसले 33 क्रुज मिसाइल प्रहार गरेको युक्रेनको दावी।